सौताको रिसको कारणले घटेको दुर्घटनाको कारणले बनेको वीर अस्पताल र वीर शमशेरले देशका लागि गरेका केही राम्रा कार्यहरू। नेपालको तेस्रो राणा प्रधानमन्त्री वीर शमशेरका अति नै चाखलाग्दा कुराहरूको चर्चा गर्ने क्रममा पहिलो भागमा उनी जन्मदा अभागी भनेर घरबाट निकालिएको विषयमा चर्चा गरेको थिए। जंगबहादुरकी पुतली महारानीले आफ्नै सन्तान जसरी हुर्काएका वीर शमशेर 12 वर्षसम्म जंगबहादुरको दरबार थापाथली दरबारमा हुर्केका थिए। वीर शमशेरले दरबार स्कुल र कलकत्तामा पढेका थिए। नेपाल सरकारको वकिल भएर ब्रिटिस राजसँग डिल गरेका थिए। सुनको थालमा खाना खाने, पोसाक संगीतका शौकीन र अनगिन्ती दरबार बनाउन लागेको बारेमा मैले यसको दोस्रो भागमा विस्तृत रूपमा चर्चा गरिसकेको छु। अब वीर शमशेरको बारेमा यो तेस्रो भिडियोमा अर्को अति नै चाखलाग्दो विषयको बारेमा चर्चा गर्दैछु। सौताको रिसको कारणले बनेको वीर अस्पताल जस्तै वीर शमशेरले बनाएका नेपालका संरचनाहरूको बारेमा चर्चा भएको के रहेछ भने वीर शमशेर राणाले राजा राजेन्द्रकी भतिजी दिव्येश्वरीसँग विवाह गरेका थिए। यसरी अधिराज कुमार उपेन्द्र वीर विक्रमकी छोरीसँग विवाह गर्दा ती राजकुमारी दिव्येश्वरीले दाइजो स्वरूपमा उनको सेवा गरिरहेकी एक नेवारनी सुसारे पनि सँगै लिएर आएकी रहेछन्। खञ्जमाया नाम गरेकी ती सुसारे अति नै सुन्दरी थिइन्। वीर शमशेरको महलमा बस्दै गर्दा उनको सुन्दरतामा थप निखारता आयो रे। त्यहाँको खानपिन र रहनसहनका साथसाथै पहिला सानै रहेकी खञ्जीमायाको उमेर पनि बढ्दै गएपछि उन झन बढी सुन्दर र आकर्षक बन्दै गइन्। पत्नीको सुसारेको सुन्दरताले आकर्षित भएका वीर शमशेरले त्यसपछि आफ्नी पत्नीको आँखा छलेर खञ्जमायासँग रासलीला गर्न थाले। अनि त्यसै क्रममा खञ्जमाया गर्भिणी भएपछि भने वीर शमशेरलाई फसाद पर्यो। अनि उनले ती खञ्जमायासँग विवाह गर्ने निर्णय गरे। यसरी आफ्नै सुसारे आफ्नै सौता बनेपछि जेठी पत्नी दिव्येश्वरीलाई कति रिस उठ्यो होला। यो कुरा त जो कहिले पनि अनुमान लगाउन सकिहाल्छन्। रिसले आँखा नदेख्ने भनेको सुनिन्छ नि, हो त्यस्तै भयो दिव्येश्वरीमाथि। उनले साँच्चीकै रिसको सुरुमा आँखा देखिनन्। खञ्जमायाको सुन्दर अनुहारकै कारणले उनले वीर शमशेरलाई खोसिन् भने ठहर गर्दै उनको रूप बिगार्न भनेर दिव्येश्वरी लागी परिन्। त्यसैले उनको रूप बिगार्न भनेर खञ्जमाया राति सुतिरहेको समयमा उनको अनुहारमा एसिड खनाइदिइन्। एसिडले खञ्जमायाको अनुहार जल्यो, आँखा समेत क्षति पुग्यो। दिव्येश्वरीको यस्तो क्रूर कार्यले वीर शमशेर अति नै चिडिए, किनकि उनले खञ्जमायालाई निकै नै माया पनि गर्ने गर्थे। उनले दिव्येश्वरीलाई घरमै बन्दी बनाइदिए र खञ्जमायाको स्याहार सुसारमा आफै जुटे। उनको उपचारको लागि उनले देश विदेशका सबै डाक्टर तथा वैद्यहरूको पनि सहयोग लिए। भारतबाट समेत उनले राम्रा राम्रा डाक्टरहरू बोलाएर खञ्जमायाको उपचार गर्न थाले। यसरी वीर शमशेरले उपचार गर्दा पनि खञ्जमायाको अनुहारको दाग भने पुरै हट्न सकेन। तर उनले आँखा भने देख्न सक्ने भइन्। वीर शमशेरलाई त्यही जलेको अनुहार सुन्दर लाग्यो र उनलाई अझ बढी माया गर्न थाले। यो घटना विक्रम सम्वत 1942 सालको काण्डभन्दा अगाडिको थियो। 1942 सालमा आफ्नै काका प्रधानमन्त्री रणदीप सिंहको हत्या गरेर वीर शमशेर प्रधानमन्त्री बने। त्यही बेलामा वीर शमशेरले खञ्जमायालाई आफ्नी कान्छी महारानीको दर्जा दिए। यसरी खञ्जमाया महारानी तोपकुमारी बनिन्। दिव्येश्वरीसँगको विवाह, तोपकुमारीसँगको प्रेम र तोपकुमारीको लागि भनेर बनाइएको लाल दरबारको बारेमा म विस्तृत रूपमा अर्को भिडियोमा चर्चा गर्नेछु। अहिले भने सौताको रिसको कारणले एसिड छ्यापेको त्यो घटनाले देशलाई दिएको नयाँ उपहारको बारेमा चर्चा गर्दैछु, वीर अस्पताल। अनि त्यस्तै उनले देशका लागि गरेका कामहरूको बारेमा चर्चा गर्नेछु। तिनै तोपकुमारीको उपचार गर्न आएका डाक्टरहरूलाई खटाएर वीर शमशेरले अस्पताल खोलेका थिए, जसलाई अहिले पनि वीर अस्पताल भनेर चिनिन्छ। यसरी बनेको वीर अस्पताल सहित वीर शमशेरले देशको लागि गरेका केही उल्लेख्य कामहरू प्रस्तुत छन्। नम्बर 1, वीर अस्पताल। नेपालको सबैभन्दा पहिलो र चर्चित अस्पताल वीर अस्पताललाई वीर शमशेरले नै बनाउन लगाएका थिए। यो अस्पताललाई सुरुमा राजा पृथ्वी वीर विक्रमको नाम दिएको थियो, पृथ्वी वीर अस्पताल भनेर। यो पृथ्वी वीर अस्पताल सुरुमा रानी पोखरीको पश्चिमतिर जमल लिएर बनाइएको थियो, ठ्याक्कै अहिले राष्ट्रिय नाचघर रहेको ठाउँमा। तर पछि वीर शमशेरले अस्पतालको लागि त्यो ठाउँ सानो भयो भन्ने ठानेर त्यसको लागि एउटा ठूलो भवन बनाउन लगाए। अहिले वीर अस्पताल रहेकै ठाउँमा। अनि पृथ्वी वीर अस्पताल पनि वीर अस्पतालको नामले चिनिन थाल्यो।
जसरी बनेको भए पनि यो अस्पताल बनाउनु वीर शमशेरको एउटा दूरदर्शी र जनउपयोगी काम थियो भनेर विश्वास गरिन्छ। त्यस्तै वीर शमशेरलाई सम्झाउने अर्को कुरा हो घण्टाघर। राणा शासन अगाडिदेखि नै अग्ला अग्ला संरचना बनाउने चलन सुरु भइसकेको थियो। जङ्गबहादुरका मामा भीमसेनको पालाबाट नै भीमसेन स्तम्भ अर्थात् भारतको कुतुब मिनारबाट प्रेरणा लिएर धरहरा बनाइएको थियो। त्यस्तै वीर शमशेरले भने त्यहाँभन्दा अलि पर पुगे बेलायतको संरचनाबाट प्रभावित भएर उनले त्यस्तै टावर बनाएका थिए। बेलायतको बिग बेन क्लक टावरको नक्कल गरेर उनले रानीपोखरीको पूर्वमा घण्टाघर बनाउन लगाएका थिए। यो घण्टाघर पछि 90 सालको भूकम्पमा भत्कियो अनि नयाँ स्वरूपमा पुनर्निर्माण गरिएको थियो। घण्टाघर अहिले पनि त्यही 90 साल पछिको स्वरूपमा देख्न सकिन्छ। ओरिजिनल घण्टाघर र अहिलेको घण्टाघर तुलना गर्दा यस्तो देखिन्छ। पछि चन्द्र शमशेर प्रधानमन्त्री हुँदा त्यही घण्टाघरको छेउमा त्रिचन्द्र कलेजको निर्माण गरिएको थियो। यो घटना थियो सन् 1919 को अनि त्यसको 15 वर्षपछि सन् 1934 मा 90 सालको भूकम्प गएको थियो। त्यस्तै नम्बर 3 मा दरबार हाई स्कुल। वीर शमशेरले दरबार स्कुलमै प्रारम्भिक शिक्षा ग्रहण गरेका थिए। सन् 1953-54 तिर स्थापना भएको दरबार स्कुल कहिले थापाथली दरबारभित्रै पढाइ हुन्थ्यो त कहिले चार पूर्जा दरबारमा पढाइ हुन्थ्यो। यसरी झण्डै 40 वर्ष कुनै निश्चित भवन नै नभई स्कुल सञ्चालन भएको थियो। खासमा जङ्गबहादुर राणा बेलायत भ्रमणमा जाँदा अङ्ग्रेजी बोल्न समस्या भएपछि आफ्ना सन्तानले अङ्ग्रेजी पनि सिक्नुपर्छ भन्ने ठानेर आफ्नै दरबारमा स्कुल स्थापना गरेका हुन्। स्कुलमा राणा शासकका छोराहरूले मात्र पढ्न पाउने व्यवस्था भएको हुनाले राणाको दरबारभित्र मात्रै पढाइ हुने गर्दथ्यो। सर्वसाधारणले पढ्ने त परको कुरा, यो कुरा थाहा पत्तो पनि पाउँदैनथे। पछि वीर शमशेरले अहिलेको स्थान रानीपोखरीको पश्चिम छेउमा दरबार हाई स्कुलका लागि एउटा टहरो बनाइदिएका थिए। यो कुरा थियो सन् 1891 को। त्यसपछि स्कुलको आफ्नै भवन त भयो, तर त्यस बेलासम्म पनि सर्वसाधारणले आफ्ना सन्तान त्यहाँ पढाउन भने पाउँदैनथे, किनकि यो राणाहरूको व्यक्तिगत स्कुल थियो। हुन त सन् 1976 देखि राणाहरू बाहेक सरकारका उच्च ओहदामा भएका व्यक्तिहरूका सन्तानहरूलाई पनि भर्ना लिनु भने थालिएको थियो। तर सन् 1900 पछि मात्रै त्यस स्कुललाई पब्लिक स्कुल बनाउन पहल गरिएको थियो। वीर शमशेरको निधन भएपछि प्रधानमन्त्री नियुक्त भएका देव शमशेरले यो स्कुलमा सर्वसाधारणलाई पनि भर्ना लिन सुरु गराएका थिए। देव शमशेर सन् 1901 मा 100 दिनभन्दा अलिकति बढी समय मात्रै प्रधानमन्त्री बन्न पाएका थिए। उनी प्रधानमन्त्री पदबाट लखेटिए पनि सन् 2002 देखि नै त्यस दरबार स्कुलमा सर्वसाधारणहरूका सन्तानहरूले पनि भर्ना पाउन सुरु गरेका हुन्। नम्बर 4 वीरगञ्ज सहर। वीर शमशेरले आफ्नै नाम राखेर सहर नै निर्माण गरेका थिए। वीरगञ्ज तराईमा गहवा नाम गरेको एउटा सानो गाउँ थियो। गहवा माईको मन्दिर भएको त्यस सानो गाउँलाई वीर शमशेरले सन् 1897 मा आफ्नै नाम राखेर वीरगञ्ज नामाकरण गराएर बस्ती बसाएका थिए। उनले त्यहाँ मुडुली दरबार पनि बनाइदिएका थिए। वीर शमशेरले वीरगञ्ज बस्ती बसाउनु अघिसम्म भारतसँगको प्रमुख नाका थियो पर्सा जिल्लाको अलौ। वीर शमशेरले जंगल फाँडेर बनाएको बस्तीलाई बसाउन भनेर सिद्धवीर माथेमा र दादज वीर माथेमा नाम गरेका 2 जना दाजुभाइलाई खटाइएको थियो माल अड्डाको जिम्मेवारी दिएर। सिद्धवीर माथेमाले सिद्धैमा जग्गा बाँडेका थिए अनि काठ पनि वितरण गरेका थिए। त्यसको साथसाथै त्यस नयाँ बस्तीमा बस्न आउनेको लागि पैसा समेत पनि बाँडेका थिए। तर यसरी वीरगञ्जको बस्ती बसाएको केही वर्षमा नै वीर शमशेरको निधन भयो अनि त्यसपछि आउने प्रधानमन्त्रीहरूले सिद्धवीर माथेमा माथि त्यस बस्ती बसाउनको लागि ठूलो रकम खर्च गरेकोमा उनले पैसाको अपचलन गरेको भ्रष्टाचारको आरोप लगाइयो। सिद्धवीर माथेमा माथि 3 लाख रुपियाँ हिनामिना गरेको आरोप लगाइएको थियो। उनलाई कालो मोसो दलेर सहर डुलाउनको साथै मृत्युदण्डको समेत घोषणा गरिएको थियो। पछि वीर शमशेरकी तिनै रानीले 3 लाख रुपियाँ बुझाएर सिद्धवीरलाई छुटकारा दिलाकी थिइन् भन्ने पनि भनाइरहेको छ। वीर शमशेर पछि चन्द्र शमशेरले वीरगञ्जको बस्ती हटाउने प्रयास समेत गरेका थिए भनिन्छ। जे भए पनि अहिले वीर शमशेरले स्थापना गरेको त्यस स्थान देशकै एउटा प्रमुख व्यापारिक केन्द्र बनिसकेको छ। यसरी वीरगञ्ज सहर बसाउनुमा पनि वीर शमशेरको ठूलो हात रहेको छ। त्यस्तै 5औं नम्बरमा वीरधारा। वीर शमशेरले उपत्यकामा सार्वजनिक धाराको रूपमा वीरधारा तथा घरमा समेत प्रयोग हुने धाराको प्रबन्ध मिलाएका थिए। सार्वजनिक रूपमा उनले 300 वटा वीरधारा जडान गरेर पानी पनि सप्लाई गरेका थिए।
यसको व्यवस्थापनको लागि उनले पानी गोसाराको स्थापना गरेका थिए। पछि भीम शमशेर सत्तामा आएपछि कतिपय स्थानका वीरधारालाई उखेलेर त्रिभीमधारा जडान पनि गर्न लगाइएको थियो भनेर भनिन्छ। शिवपुरीबाट बुढा नीलकण्ठको बाटो हुँदै ल्याइएको पिउने पानीको सप्लाईको जिम्मा बेलायती कम्पनीलाई दिएको थियो। शिवपुरीबाट ल्याइएको पानीलाई जापानी दूतावास नजिकै कमल पोखरीको पोखरीमा खसालेर त्यहाँबाट शहरमा वितरण गर्ने व्यवस्था मिलाइएको थियो। पछि भीम शमशेर र जुद्ध शमशेरका पालामा सुन्दरीजल, दुध पोखरी आदि स्थानहरूबाट पनि पानी ल्याएर वितरण गर्न त्रिभीमधारा फिट गर्नुको साथै चन्द्रधारा पनि एक समयमा प्रचलनमा रहेका थिए। यसरी वीर शमशेरले काठमाडौँ उपत्यकामा पानी वितरण गर्ने व्यवस्थाको पनि सुरुवात गराएका थिए। त्यस्तै वीर शमशेरले गरेका केही प्रशासनिक सुधारहरू पनि उल्लेख्य रहेका छन्। 6औं नम्बरमा हाजिरी गोसरा। कर्मचारीहरूको सुविधाको लागि उनले हाजिरी गोसराको स्थापना गरेर कर्मचारीहरूको नियमन गर्न सुरु गराएका थिए। त्यस गोसरामा कर्मचारीको हाजिरी तथा सम्पूर्ण कामको विषयको समेत जानकारी एकै ठाउँबाट व्यवस्थापन गर्ने प्रबन्ध मिलाइएको थियो। त्यस्तै 7औं नम्बरमा उनले सफाई अड्डा पनि स्थापना गरेका थिए। शहर सफा राख्नुपर्छ भन्ने उद्देश्यका साथ उनले सफाई अड्डाको स्थापना गरेका थिए। यसरी शहरको सफाई आवश्यक छ भन्ने कुरा र त्यसलाई व्यवस्थित रूपमा सरसफाई गर्ने कार्यको सुरुवात गर्ने श्रेय पनि वीर शमशेरलाई नै जाने गर्दछ। त्यस्तै 8औं नम्बरमा प्रशासनिक कार्यहरू सहज बनाउनको लागि उनले तराईमा 12वटा जिल्ला र पहाडमा 23वटा तहसिल अड्डाको व्यवस्था गरेका थिए। तहसिललाई फेरि जिल्ला र थुममा पनि विभाजन गरिएका थिए अनि त्यसलाई पनि मौजा र गाउँमा विभाजन गरिएको थियो। हरेक तहसिलमा हाकिम वा बडा हाकिम रहने व्यवस्था पनि उनले मिलाएका थिए। तराईका जिल्लाहरूलाई पनि 4 भागमा विभाजन गरिएका थिए। यसरी माल अड्डाको स्थापना तथा अमिनीको व्यवस्था पनि उनले गराएका थिए। अनि वीर शमशेरले गरेका उल्लेख्य कार्यहरूमा 9 नम्बरमा अपिल अड्डा पनि एउटा हो। न्याय सम्पादनको सहजताको लागि उनले अपिल अड्डा स्थापना गराएका थिए। यी थिए वीर शमशेरले गरेका केही उल्लेख्य कार्यहरू। यी बाहेक उनले गरेका अरू पनि राम्रा कार्यहरू छन् भने कृपया कमेन्टमा भनिदिनुहोला। म आगामी भागमा त्यसबारेमा विस्तृत रूपमा चर्चा गर्नेछु। अनि यसपछि म उनको प्रेम सम्बन्ध र उनको गृहस्थ जीवनको बारेमा अर्को भागमा चर्चा गर्नेछु। यो चर्चा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र साथै यसभन्दा अगाडि वीर शमशेरका बारेमा बनेका 2वटा भिडियोहरू पनि हेर्दै गर्नुहोला। तपाईको दिन अति नै सुखद रहोस्। धन्यवाद।